नमस्कार। कार्यक्रम दलित आवाजबाट सबल राष्ट्र चाहियो भन्यौ फला मलाई गलाइयो। सबल राष्ट्र चाहियो भन्यौ फला मलाई गलाइयो। एकीकरण देशको हुँदा अस्त्र मेरै चलाइयो। खुकुरी र भाला छुरी मबाटै मगाइयो। अङ्ग्रेज जस्तो शक्तिलाई देशबाटै भगाइयो। देशलाई सङ्कट पर्दा म त कतै लुकिन नि। आफ्नो दायित्व निर्वाह गर्न म त कतै चुकिन नि। जे माग्यो राष्ट्रले त्यो मैले दिँदै गएँ। यति गर्दा गर्दै पनि म कसरी दलित भएँ। यति गर्दा गर्दै पनि म कसरी दलित भएँ। कवि तथा साहित्यकार दिनेश शर्माका यिनै कविताका हरफहरूले स्वागत गर्दै एक साताको विश्रामपछि कार्यक्रम दलित आवाज लिएर तपाईँको रेडियो सेटमा अझ पनि उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुता म सानुभाइ विश्वकर्मा। शताब्दीौँदेखि जातीय भेदभाव र छुवाछुत जस्तो अमानवीय व्यवहारबाट प्रताडित हुँदै आएका दलित समुदायलाई राज्यले नै 1910मा मुलुकी ऐन जारी गरी झनै छुवाछुत र जातीय भेदभावलाई कानुनी रूपमा संस्थागत गरी चरम विभेदको मारमा पार्यो। त्यसको एक शताब्दीपछि 2020 सालमा नयाँ मुलुकी ऐनले जातीय विभेद र छुवाछुतको अन्त्यको लागि कानुनी रूपमा पहिलो प्रयास गर्यो। त्यसपछिका दिनहरूमा जारी भएका विभिन्न संविधान, कानुन र नीतिहरूले पनि जातीय विभेद र छुवाछुत अन्त्यका लागि केही प्रयासहरू गरे। यस बीचमा नै नेपाल सबै प्रकारका जातीय भेदभावको उन्मूलन सम्बन्धी महासन्धि 1965 लगायत मानव अधिकार सम्बन्धी दर्जनौं सन्धि, महासन्धि र प्रतिज्ञा पत्रहरूको पक्ष राष्ट्र बन्यो। 2062-63 को ऐतिहासिक जनआन्दोलनपछि पुनर्स्थापित व्यवस्थापिका संसदको 2063 जेठ 21मा बसेको बैठकले नेपाललाई छुवाछुत मुक्त राष्ट्र समेत घोषणा गर्यो। कानुनी र नीतिगत रूपमा हेर्दा करिब आधा शताब्दीको यस अवधिमा भएका उपलब्धिहरूमा केही सन्तोष मान्नुपर्ने अवस्था भए पनि व्यावहारिक रूपमा भएका सुधारमा सन्तोष गर्न सक्ने अवस्था भने छैन। यी र यस्तै यस्तै सन्देशहरूको सङ्गालो यो हो कार्यक्रम दलित आवाज, दलित आवाज, दलित आवाज, दलित आवाज। जातपात र छुवाछुत अन्त्य गरी समतामूलक समाज स्थापनाको लागि रेडियो थाहा सञ्चार र उपेक्षित सामुदायिक विकास मञ्चको संयुक्त प्रस्तुति कार्यक्रम दलित आवाज प्रत्येक हप्ताको मङ्गलबार साँझ 6 बजेको समाचार सङ्गालोपछि प्रस्तुत हुने गर्दछ। आउनु श्रोता, अबको आधा घण्टासम्म तपाईँसँगै बसेर सदियौँदेखि सामन्ती चिन्तनका तीरहरूले छ्या पारिएका तपाईँ हाम्रा हृदयका आला घाउहरूमा अलिकति मात्रै भए पनि मलम लगाउने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा जागरण गीत, साता समाचार, एक विशेष सामग्री र अतिथिसँगको अन्तर्संवाद पस्कनेछौँ। कार्यक्रमको सुरुमा राख्दैछौँ सन्देशमूलक साङ्गीतिक आवाज। खुट्टामा लाउँछन् चुइकने जुत्ता, हिँड्दछन् बेसरी, त्यो जुत्ता छुट सिलाउने अछुत भयो त कसरी। खुट्टामा लाउँछन् चुइकने जुत्ता, हिँड्दछन् बेसरी, त्यो जुत्ता छुट सिलाउने अछुत भयो त कसरी। अछुत भयो त कसरी, भन्न भयो त कसरी। मान्छेले मान्छेलाई हेला नगरौँ त्यसरी, मान्छेले मान्छेलाई हेला नगरौँ त्यसरी। यो मिठो सुमधुर सन्देशमूलक साङ्गीतिक आवाजपछि प्रस्तुत छ साताका समाचारहरू। नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको भातृ संगठन दलित मुक्ति मोर्चा नेपालको 5औं राष्ट्रिय सम्मेलन कैलाली जिल्लाको धनगढीमा गत कार्तिक 27 गतेदेखि 29 गतेसम्ममा सम्पन्न भएको छ। बाजा गाजा र झाँकी सहितको जुलुसले धनगढी बजार परिक्रमा गरी सुरु भएको पहिलो दिनको उद्घाटन सत्रमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले उद्घाटन गर्नुभएको थियो। कार्तिक 27 गतेदेखि 29 गतेसम्म 3 दिन चलेको कार्यक्रममा दोस्रो र तेस्रो दिनको बन्द सत्रमा देशैभरबाट आएका 300 प्रतिनिधिहरूका बीच व्यापक छलफल गरी मौजूदा संगठनको नाम परिवर्तन गरी श्रमिक समुदाय मोर्चा नेपाल राखेको छ। सम्मेलनले रामलाल विश्वकर्माको अध्यक्षतामा 61 केन्द्रीय समिति चयन गरेको कुरा सम्मेलनका
एक सहभागी तथा नवनियुक्त केन्द्रीय सदस्य श्याम सेन्चुरीले दलित आवाजलाई बताउनुभयो। सुन्दै हुनुहुन्थ्यो साताका समाचारहरू। यसपछि प्रस्तुत छ एक विशेष सामग्री। आजको विशेष सामग्रीमा कार्तिक 13 गतेको नागरिक दैनिकमा प्रकाशित डाक्टर गणेश प्रसाद घिमिरेले तयार पार्नुभएको शास्त्रमा शूद्र शीर्षकको लेखलाई समावेश गरेका छौँ। गीतामा कृष्णले भनेका छन्, वर्ण व्यवस्थामा विद्यमान रहेका 4 वर्ग ब्राह्मण, क्षेत्री, वैश्य, शूद्रको व्यवस्था गुण र कर्मका आधारले मैले गरेको हो। ती वर्ण व्यवस्थाको कर्ता म आफै हुँ र म अविनाशी छु, मलाई अकर्ता मान। ब्राह्मणो मुखमासी द्वाहु राजन्य कृत अरुतस्यद वैश्य पद भ्यामो शूद्रो अजायत। अर्थात् विराट मुखबाट यी 4 वर्णको उत्पत्ति भएको मानिएको छ। यो अवस्था पनि विराट पुरुषले कर्मका आधारमा गरेका हुन्। ब्राह्मण मुखबाट, क्षेत्री बाहुबाट, वैश्य जाङबाट र शूद्र पाउबाट उत्पन्न भएको कुरालाई वेदमा उल्लेख गरिएको छ। यो वर्ण व्यवस्था तत्कालीन समयको व्यवस्था हो। वर्ण व्यवस्थालाई शूद्रलाई विराट पुरुषको पाउबाट उत्पन्न भएको वेदले स्वीकारेको छ भने गुण र कर्मका आधारमा उत्पन्न भएको तथ्य गीताले राखेको छ। सामान्यतः वर्ण व्यवस्थाको यो आधार शास्त्रको स्वरूप मानिएको छ। के आजको अवस्था त्यही छ त? आजको अवस्था परिवर्तित छ। परिवर्तित अवस्थामा संस्कार र परम्परा पनि नित्य परिवर्तन भएका छन्। तत्कालीन समयको व्यवहारलाई सञ्चालन गर्ने पद्धतिका आधारमा वर्ण व्यवस्थाको कल्पना गरिएको हुन सक्ने सन्दर्भ विद्यमान रहेको पाइन्छ। आजको समाज र समाजका क्रियाले शास्त्रको वर्ण व्यवस्थामा परिवर्तन ल्याएको छ। समाज र सामाजिक क्रिया पाच्य परम्पराका अवस्थामा छैनन्, परिवर्तनशील बनेर देखिएका छन्। वैदिक कालमा शूद्रको उत्पत्ति पाउबाट भएको मानिएको थियो, जसले शरीरका सबै भागलाई धानेको हुन्छ। त्यही आधारमा हेर्ने हो भने पनि वर्ण व्यवस्थालाई शूद्रलाई महत्त्वका साथ हेरिएको पाइन्छ। सबैको सेवाभावलाई जीवन्त पार्ने वर्ण व्यवस्थाका आधारमा उच्च दर्जामा शूद्रलाई गणना गरिएको छ। शरीरको सबै भागलाई धान्ने र वर्ण व्यवस्थाको अन्तिम चरणका रूपमा रहेको शूद्र आफैमा पूजनीय र वन्दनीय हो भन्ने प्रमाण यसले देखाएको छ। शूद्र उत्पत्तिको आधार। प्राचीन कालमा वर्ण व्यवस्था कर्मका आधारमा रहेको थियो। त्यही कर्मले मानवीय व्यवहारलाई र जातिगत व्यवस्थालाई बल प्रदान गरेको थियो। मानव जीवनको प्रारम्भमा मात्र 2 वर्ण थिए, आर्य तथा आर्यका दुश्मन, जसलाई दस्यु प्राचीन कालको अनार्य जाति विशेष भन्ने गरिन्थ्यो। यही वर्ण व्यवस्था विद्यमान थियो। कालान्तरमा त्यही दस्यु नै शूद्रका रूपमा आएको हुन सक्ने अड्कलले काटिन्छ। शूद्र आफैमा अनार्य भने होइन। अहिले जाति सूचक नभएर व्यवसाय सूचकमा वर्ण व्यवस्था रहेको थियो। ऐतरेय ब्राह्मणमा उल्लेख भए अनुसार सृष्टिका आधारमा ब्राह्मणलाई गायत्री छन्दका साथ, क्षेत्रीलाई त्रिष्टुप छन्दका साथ, वैश्यलाई जगती छन्दका साथ र शूद्रलाई कुनै पनि छन्द नदिएर उत्पन्न गरिएको थियो। त्यसले के प्रमाणित गरेको छ भने शूद्रत्व वर्ण व्यवस्थाको आधार भने होइन। प्राचीन समयमा शूद्रत्व आफैमा वर्ण व्यवस्थाको आधार थिएन। कालान्तरमा वर्ण व्यवस्थाको आधार बीजका रूपमा शूद्रलाई लिएका कारण वर्ण व्यवस्थाको पहिचानमा शूद्रलाई राखिएको हुन सक्ने प्रमाण भेटिन्छ। त्यसैगरी उपनिषद कालमा वर्ण व्यवस्थालाई जुन तरिकाले हेरिएको छ त्यसले पक्कै पनि सुधारका कुरालाई जीवन्त पारेको छ। वेदको तैत्तरीय संहितामा उल्लेख भए अनुसार वर्ण अनुसार ईश्वरीय प्रकारले सबैलाई प्रकाशित गर्ने आधार प्रस्तुत गरिएको छ। ब्राह्मणमा प्रकाश भर, क्षेत्रीमा प्रकाश भर, वैश्यमा प्रकाश भर, शूद्रमा प्रकाश भर आफ्नो प्रकाशबाट ममा समाहित छन्। यहाँनिर शूद्रलाई सबै प्रकारको समानताका आधारमा हेरिएको छ। यो समयसम्म शूद्र पनि भगवानको प्रकाशका अधिकारी थिए। यो प्रमाणले शूद्र हे दृष्टिका रूपमा प्रमाणित भएको देखिँदैन। कालान्तरमा पनि शूद्रको पहिचान कहिल्यै हे मानिएन। कर्मका आधारमा गरिएको विभाजन पक्कै पनि जातीय नभएर वर्ण व्यवस्थाको विभाजन थियो, जसले तत्कालीन समाजको सामाजिक व्यवस्थामा नयाँपन देखाएको वैज्ञानिक सन्दर्भमा देखिएको क्रमले गर्दा नै जातीय स्वरूप बिग्रेको हुन सक्ने बताइन्छ। शूद्रको अध्ययन। शूद्रलाई वेदको अध्ययनमा निषेध गरिएको थियो।
वैदिक छन्दबाट उत्पन्न नभएकाले यो निषेध गरिएको हो। अध्ययन र अध्यापन ब्राह्मणको कर्म भएकाले निषेध गरिएको तर्क शास्त्रहरूमा वर्णन गरिएको छ। उनीहरूलाई इतिहास पुराण श्रवणको अधिकार भने दिएको छ। महाभारतमा उल्लेख भएअनुसार 4 वर्णले कुनै ब्राह्मणका मुखबाट पुराण आदिको श्रवण गर्न सक्ने अधिकार विद्यमान थियो। यहाँनिर पुराण आदि ब्राह्मणद्वारा सुन्ने अधिकार रहेका शूद्रलाई कसरी निम्न जातिका रूपमा स्वीकार गर्ने हो? श्रावचेतुरा वर्णन कृता ब्राह्मण यो प्रमाणले पनि शूद्रलाई अप्रिय जातिका रूपमा लिएको पाइँदैन। सुन्दै हुनुहुन्थ्यो एक विशेष सामग्री शास्त्रमा शूद्र। यसका लेखक हुनुहुन्थ्यो डाक्टर गणेश प्रसाद घिमिरे। यो विशेष सामग्री पछि प्रस्तुत गर्दैछौँ अतिथिसँगको अन्तरसंवाद। आजको अन्तरसंवादका लागि हाम्रो स्टुडियोमा आमन्त्रित अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वका बकैया गाउँपालिकाका सेक्रेटरी तथा श्रमिक समुदाय मोर्चा नेपालका केन्द्रीय सदस्य श्याम सिन्च्युरी। स्वागत छ कार्यक्रम दलित आवाजमा यहाँलाई। धन्यवाद। यो श्रमिक समुदाय मोर्चा नेपाल भनेर भर्खरै तपाईँको 5औं राष्ट्रिय सम्मेलनले नाम परिवर्तन गर्यो। यसभन्दा पहिला तपाईँको संगठनको नाम दलित मुक्ति मोर्चा नेपाल, त्यसपछि भर्खरै भएको सम्पन्न भएको सम्मेलनले नाम परिवर्तन गर्यो। यो नेतृत्व पक्षले नै नाम परिवर्तन गर्न भनेको हो वा त्यो सम्मेलनमा आउने प्रतिनिधिहरूको व्यापक छलफलबाट चाहिँ यसलाई नाम परिवर्तन गर्नु पर्यो भनेर कसरी आयो कुरो? यो चाहिँ नि पार्टी अब मोर्चाको चाहिँ प्रतिनिधि पर्यवेक्षक लगायत हैन सम्पूर्णबाट चाहिँ व्यापक रूपमा चाहिँ तपाईको हाम्रो 3 दिने कार्यक्रम थियो। त्यो बीचमा चाहिँ बृहत छलफल भएरै नै यो चाहिँ नामलाई दलित मुक्ति मोर्चा नेपाललाई चाहिँ हटाउने कुरो भयो। किन हटाउनु परेछ? यो चाहिँ यस्तो हो, यो किन भन्दाखेरि अब दलित भन्ने शब्द कुनै पनि बेला एउटा दलितलाई सम्मानपूर्वक राखिएको जस्तो शब्द थियो। अहिलेसम्मको घडीमा आउँदाखेरि चाहिँ यो नामै चाहिँ तपाईँको दलितमाथि अलि अपमानपूर्व जस्तो पनि भयो। र के भयो भन्दाखेरि दलित भन्दाखेरि कामी दमै हैन जुन चाहिँ अलि चाहिँ सार्की यो जातिलाई मात्रै लक्षित देखाउने जस्तो भएको कारणले गर्दाखेरि यो दलित भन्ने शब्द हटाउने निर्णय गर्यो मोर्चा र पार्टीले। हिजो पञ्चायतकालमा पनि दलितहरूको संगठन बनाउन दिएको थिएन र त्यहाँ दलित संगठनहरू बनाउन नदिँदाखेरि पनि त्यस्तै गरी चाहिँ केही त्यस्ता दलित अधिकार कर्मीहरूले चाहिँ विभिन्न उसमा चाहिँ टेलर युनियन अर्कै चाहिँ नि नामहरू राखेर गर्ने गरेका थिए। बहुदल आइसकेपछि मात्रै चाहिँ दलितहरूका संगठनमा दलित थप्ने काम भयो दलित भनेर। अब यो कोही कसैले चाहिँ भन्ने गरेका छन् दलित भनिसकेपछि चाहिँ आम यो छुवाछुतमा परेका समुदायहरू जो चाहिँ पहाडमा कामी दमाई सार्की बाधे कुसुले गाइने, त्यसै गरी राजधानीमा अब काठमाडौँ क्षेत्रमा चाहिँ त्यसै गरी कुसुले देउलाहरू च्यामेहरू, त्यसै गरी चाहिँ तराईमा डुम चमार धुसर मुसर बातर खतबे तत्मा दुसादहरू जस्ताहरू, यो सबैलाई समष्टिगत रूपमा एउटै शब्दमा बुझाउने भनेको चाहिँ दलित भन्ने कारणले गर्दाखेरि दलित आन्दोलन दलित समुदाय भन्ने गरेको हो भनेर चाहिँ कसैले व्याख्या गर्ने गरेका छन्। तपाईको पार्टीले अनि तपाईको संगठनका अब सम्मेलनले नै भनौं न चाहिँ यसलाई परिवर्तन गर्यो। यसबाट दलित आन्दोलनबाट चाहिँ तपाईको यो श्रमिक समुदाय मोर्चा अलिकति के टाढा हुन खोजेको जस्तो हुँदैन? यस्तो हो, यो चाहिँ दलित भन्ने शब्द चाहिँ जो चाहिँ यहाँ जातीयपट्टि लक्षित भएको देखिएको कारणले गर्दा यो दलित भन्ने शब्द जो दलिएको हो, यो बाहुन क्षेत्री बाहुन लगायत चाहिँ अरू जातिमा पनि जो दलिएको जो कमजोरी जो पेलिएको ऊ पनि एउटा दलित नै हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि यो दलित भन्ने शब्द हटाएर श्रमिक समुदाय मोर्चा नेपाल बनाउने चाहिँ एउटा हाम्रो सम्मेलनले यो तयारी गर्यो। यसमा चाहिँ भोलि यो जो पीडित छन्, जो कमजोरी छन्, जो दलिएका छन् हैन, जो दलित भनेर अनुभूति गर्छन्, यो संगठनमा आएर चाहिँ नि चाहे बाहुन हुन् हैन, चाहे जुनसुकै जातिका हुन्, वर्गका हिसाबले चाहिँ यहाँ आएर चाहिँ तपाईको आफ्नो समस्यालाई चाहिँ समस्यासँग लड्ने आफ्नो समस्याहरू राख्न सक्छन् उनीहरूले सक्छन्। त्यो समस्या समाधान गर्नका लागि तपाईहरुले पहल गरिदिनुहुन्छ? पहल गर्छौं एकदम।
भनेपछि यो कुरोमा चाहिँ यो तपाईँको सङ्गठनको नाम परिवर्तनका बारेमा चाहिँ यो सर्वसम्मतले पारित गर्यो वा केही त्यस्ता विमतिहरू पनि आएका थिए? तपाईँ त सम्मेलनको प्रत्यक्ष सहभागी पनि हुनुहुन्छ। हजुर छु। त्यो त्यसमा कुनै त्यस्तो आएन चाहिँ नि, सबैतिरबाट नाम सबै चाहिँ तपाईँको हाम्रो चाहिँ प्रस्ताव गरियो नामहरू सबैको चाहिँ एक ठाउँमा ल्याउँदाखेरि होइन त्यस्तो धेरै फरक आएन होइन। फरक नआइसकेपछि थोरै पार्टी र मोर्चा मिलेर चाहिँ त्यो मिलायो, त्यसमा कुनै विमति आएन, एकदम सहमतिमा। केही फरक नामहरू ल्याउने पनि थिए? फरक नामहरू ल्याउने थिए। अब कसैले अब मोर्चा दलित मुक्ति मोर्चा राखौँ भन्ने पनि थिए। नाम चाहिँ तपाईँको यो नामले चाहिँ यो समस्या पारे होइन, यो कामले समस्या पारे हो भन्ने कुराहरू पनि थिए होइन। कुनैले अब अरू अब नामहरू ल्याएको थिए। सबै नामहरूलाई करेक्सन गरेर अब पार्टी र मोर्चा बसेर चाहिँ यसलाई यसरी चाहिँ जाने भनेर छलफल गरेर नै सर्वसम्मत टुङ्गाएको। यो पार्टीको भातृ सङ्गठन भए हुनाले पार्टीको चाहिँ यसमा नाम परिवर्तन गर्नुपर्छ भन्ने कुराको चाहिँ निर्देशन आयो। यो पालि त तपाईँहरूको सङ्गठनमा अब सबै जातिका मान्छेहरू, किनभने श्रमिक समुदाय भनेर भनेको छ। श्रमिक त सबै जातिका मान्छे हुन्छन्। दलित त्यहाँ चाहिँ कामी दमाई सार्की डुम चमार धुसर मुसरहरू यी मात्रै त हुँदैनन् होइन। यहाँले भन्नुभएको छ बाहुनहरूमै पनि विभिन्न प्रकारका त्यहाँ चाहिँ तल र माथिका जातहरू छन्। क्षेत्रीमा पनि खत्रीहरू छन्, मधेसीहरूमा पनि छन् होइन। हरेक ठाउँमा त्यो छ। जस्तै नेवारहरूमा पनि श्रेष्ठ र त्योभन्दा तलका जातिहरू। अब यो त्यस कारणले गर्दाखेरि तपाईँहरूको यो चाहिँ यता लक्षित भए जस्तो लाग्छ हो। श्रमिक वर्ग भने श्रम गरेर खाने वर्ग हो हामी। अब जुन दलित पनि छौँ, गैर दलित पनि छन्, सबैजना चाहिँ श्रम गरेर खाने नीतिहरू नि परिवर्तन छ। त्यसमा अब विधान बन्दैछ। अहिले अब मोर्चाले 5औं राष्ट्रिय सम्मेलन पछाडि यो चाहिँ विधान तयार हुँदैछ, भएको छ। अब यसमा विधानहरू नि तयार भएकै छ। मस्यौदा विधानहरू बने, त्यसलाई पारित गर्नुभयो? पारित, हजुर। मलाई एउटा कुरा भनिदिनुहोस् न, 5औं राष्ट्रिय सम्मेलनमा तपाईँहरू दलितहरू मात्रै चुनिनु भएको छ। अहिलेको अवस्थामा के छ भने कति सदस्य छ तपाईँहरूको केन्द्रीय सङ्गठन? हाम्रो 61 जना। 61 जनामा सबै दलितहरू हुनुहुन्छ? सबै दलितरै छौँ। तपाईँको सङ्गठनको नाम र अच्छा तपाईँको उद्देश्य यदा कदा बाजिँदैन? यस्तो अहिले यो चाहिँ एउटा तपाईँको सुरुवात हो, यो नयाँ नामसँगैको। यसमा आह्वान गर्ने हो हामीले होइन। यसमा आउन सक्ने भए पीडित वर्गको मान्छे होइन। अब जुन श्रम गरेर खाने श्रमिक वर्गहरू होइन चाहिँ जो पीडित अन्याय परेहा, अब चाहिँ हामीले यसमा राख्नुपर्छ भनेर नै परिवर्तन गरे। परिवर्तन हुनुभन्दा पहिला त आउने कुरो त भएन। पार्टी भनेको एउटा टाउको भयो, त्यस पछाडि अरू चाहिँ हात खुट्टा यी चाहिँ शरीरका अरू अङ्ग प्रत्यङ्गहरू भने जस्तै चाहिँ यी भातृ सङ्गठनहरू भए। पार्टीलाई बलियो बनाउने, एकदम सुसङ्गठित बनाउने चाहिँ फेरि भातृ सङ्गठनहरू। भातृ सङ्गठनहरू बलियो भए पार्टी अझ बलियो हुन्छ। किनभने पार्टीको चाहिँ एउटा आधारशिला भने त ती भातृ सङ्गठनहरू नै हुन्। ती चाहिँ जनवर्गीय सङ्गठनहरू भनौँ न, ती हुन्। तपाईँहरूले यो 5औं राष्ट्रिय सम्मेलनले दलितको सङ्गठन चाहिँ निर्मूल पार्नु भएन? जस्तै अब चाहिँ तपाईँको यो चाहिँ नि श्रमिक समुदाय मोर्चामा भोलि चाहिँ अर्को जातिले पनि नेतृत्व लिन सक्ने भइसकेपछि दलितका समस्याहरू चाहिँ कसरी समाधान होलान्? किनभने वर्गीय समस्या र दलितको समस्या त छुवाछुतको समस्या त फरकै हो। त्यो त हो, तर हामीले चाहिँ मोर्चाले होइन पार्टीले गरेको निर्णय हो। तर यसमा चाहिँ नि वर्गीय समस्या हट्ने बित्तिकै जातीय समस्या हट्छ भन्ने चाहिँ यो चाहिँ पार्टी र मोर्चाको निष्कर्ष छ। त्यो ठहर भयो। हजुर। एउटा धनी विश्वकर्मा या परिवारहरूको बिचमा वर्गीय रूपमा विश्वकर्मा परिवार माथि छ, उच्च छ, जातीय रूपमा ऊ उच्च छ। किनभने त्यो एउटा सानो काठको छाप्रो भित्र पनि तर ठुलो हवेली भएको विश्वकर्मा परिवारलाई त हुँदैन नि। यहाँको पार्टीले वर्गीय समस्या चाहिँ हल हुने बित्तिकै जातीय समस्या हल हुन्छ भन्ने कुरालाई मैले यो गरेको हुँ होइन, राखेको हुँ। किनभने वर्गीय रूपमा त ऊ त माथि आएको हुन्छ नि, तर उसको वर्गीय हिसाबले हेर्दाखेरि ऊ तल। हामीले यो चाहिँ भोगेको कुरा हो भन्न खोजे हो। किनभने तपाईँ हामी सबै त्यही समुदायमा हुर्केका छौँ
अलिकति त्यहाँनिर चाहिँ मिलेन कि भन्ने मेरो ऊ मात्रै हो। हुन त पार्टीको अब महान त्यस्ता विद्वान होइन पार्टीका चाहिँ ठुल्ठुला नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ विश्लेषण गरेर समाजलाई विश्लेषण गरेर देशका चाहिँ बदलिँदो परिस्थितिलाई विश्लेषण गरेर यो निचोड निकाल्नु भएको छ है। मेरो त्यसमा विमति त होइन, मैले विमति जनाउनु पर्ने कुरा नि होइन। केवल एउटा चाहिँ मैले मेरो प्रश्न के हो भने कतै वर्गीय समस्या हल भइसकेपछि पनि जातीय समस्या चाहिँ बाँकी रहन्छ कि भन्ने कुरा हो। त्यो त अब पार्टीले मोर्चाले मूल्याङ्कन गरेर नै यो राखे हो। यो अहिले अब तपाईँको वैज्ञानिक युगमा होइन, अब चाहिँ नि यो वैज्ञानिक हिसाबले नै चल्नुपर्छ, नाम वैज्ञानिक रूपले नै राख्नुपर्छ भन्ने भएको कारणले गर्दाखेरि अब यसमा चाहिँ नि हाम्रो दलित मात्रै हुनुपर्छ, जुनमा नि दलित मात्रै चाहिँ उ गर्नुपर्छ भन्दाखेरि यो पछिसम्म त्यो एउटा समाजमा यो दलित जाति दलितको मात्रै ऊ हुने भएको भएर श्रमिक वर्ग भनिसकेपछि अरू वर्गको मान्छे पनि यहाँ आएपछि त के हुने भयो भन्दाखेरि अरूले नि नेतृत्व गर्ने भएपछि यहाँ को छ दलित? कोही पनि छैन, दलित यहाँ छैन। यहाँ हामी पनि छौँ, हामी पनि दलिएका छौँ, हामी पनि चाहिँ यो यहाँ कोही दलित कुनै हुँदैन, यहाँ श्रमिक हामी सबै श्रम गरेर खाने हो भन्ने भएको कारणले गर्दाखेरि अब यो यसमा नेतृत्व गर्दै आइसकेपछि भोलि दलित भन्ने शब्द पनि हट्ने र दलितको समस्या पनि हट्ने निचोड्दै छ। भनेपछि तपाईँको त्यो 5औं राष्ट्रिय सम्मेलनमा व्यापक छलफल भएकै हो। अब पार्टी अब महासचिव हाम्रो नेत्र विप्लव चन्द विप्लवले नै उहाँ आफैले पनि चाहिँ कार्यक्रम उद्घाटन गर्नुभएको हो। कार्यक्रम चाहिँ बन्द सत्रमा पनि उहाँले भन्नुभएको हो। उहाँले यही विषयमा जोड दिनु भयो, यही विषयमा चाहिँ जोड दिनुभयो। यो चाहिँ नाम परिवर्तन हुनुपर्छ, नाम परिवर्तन भएर चाहिँ नि अब यो कोही हुँदैन यहाँ दलित, सब नेपाली, हामी सबै नेपाली। दलित भनेर कसैले कसैलाई घृणा गर्ने व्यवहारहरू यो कदापि गर्नु हुँदैन, यो जघन्य अपराधी कुरो हो। त्यो भएको कारणले गर्दा अब नाम चेन्ज गर्नुपर्छ यो सम्मेलनबाट भनेर छलफल भएर नै टुङ्ग्या। अब अलिकति विषय बदलौँ के भने समाजमा जातीय छुवाछुतका चाहिँ जुन घटनाहरू दिन प्रतिदिन नेपालमा घटिरहेको छ होइन, यहाँलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नु भएको छ, कस्तो पाउनु भएको छ? यस्तो छ, अब यो नघट्या त होइन, धेरै ठाउँमा जातीय समस्याकै कारण मर्नु पर्या, जातकै कारणले मर्नु पर्या मान्छेहरू हेपिनु पर्या। अब यो चाहिँ नि यो अब जातलाई नै अब जुन हामीले अब यो मोर्चालाई दलित मुक्ति मोर्चालाई हटाएर श्रमिक बनाइसकेपछि मान्छेको अब के दिमागमा अब जस्तो सोचन शक्तिमा के आउँछ भने अब यहाँ चाहिँ दलित भन्ने नै हुँदैन भन्ने भयो। अनि अब सबैले नेतृत्व गरिसकेपछि त्यहाँ चाहिँ अब सहकारी भइसकेपछि होइन, भोलि अब दलित मात्रै एक्लै लडाइ कारणले गर्दा त्यो जोखिम भएको होला हुनसक्छ होइन। त्यो भएर श्रमिक समुदायमा सबैजना भइसकेपछि दलितको समस्या आउँदा पनि अरू चाहिँ नि 52 जातिका मान्छेहरू होइन लड्ने भयो नि त। हुन त दलित आन्दोलन भनेको यो दलितका समस्या छुवाछुतका समस्या भनेको खालि चाहिँ दलितका मात्रै समस्या होइन, यो राष्ट्रको समस्या हो होइन। यसलाई सिङ्गो राष्ट्रले नै निमिटान नपारेसम्म, सिङ्गो राष्ट्र नै यसलाई चाहिँ नि उन्मूलन गर्नका लागि अगाडि नबढेसम्म यो चाहिँ सम्भव छैन। सबै वर्ग तह जात जातिहरू यसमा लाग्नुपर्छ, विद्वान बुद्धिजीवीहरू सरकार होइन सबै लाग्नुपर्छ। किनभने यदि त्यसो नलाग्ने हो भने त कानुन बनेको कयौँ वर्ष भइसक्यो, तर पनि फेरि यहाँ चाहिँ संविधानमै उल्लेख भएको छ, कानुन बनेको छ र पनि कार्यान्वयन छैन। छुवाछुतका घटनाहरू भइराखेका छन्, त्यसमा चाहिँ नि कयौँ मरिराखेका छन्। यसको अर्थ तपाईँले चाहिँ आफ्नो जीवनमा छुवाछुतका त्यस्ता दुर्व्यवहारहरू भोग्नु परेको तितो यथार्थ केही छ? यो चाहिँ म एउटा दलितको चाहिँ अब दलित समुदायभित्र पर्ने भएको कारणले गर्दाखेरि मैले त्यो खेपेको छु। अहिले म लगभग 35 वर्षको उमेर भयो। त्यो बेलामा मैले चाहिँ नि अब हाम्रो गाउँमै पनि अरू जातिभन्दा दलित समुदाय नै घटी नै छन्, 2-4 घर छन्, अरू जातिको बेसी थिए। त्यहाँ के थियो भन्दाखेरि हुन त पहिला योभन्दा लगभग समय अगाडि हो, 54-55 सालतिरको कुरा हो। त्यो बेलामा माओवादीको चाहिँ नि एउटा सशस्त्र जनयुद्धको चाहिँ एकदम पुरा चाहिँ त्यो बेलामा चरम उत्कर्षमा चाहिँ एकदम पुगेको बेला थियो। त्यो बेलाको समयमा पनि हामी पनि अब माओवादीमै थियौँ। हामी चाहिँ माओवादीका केही
सङ्गठनमा बसेर काम गरेका थियौँ। त्यो बेलामा पनि हामीमाथि जातीय रूपमा चाहिँ दुर्व्यवहार गर्ने मान्छे भेटियो र हामीले त्यहाँनिर व्यक्तिगत मैले पनि भोगेको छु त्यो कुराहरू चाहिँ नि। त्यहाँ के छ भने त भयो तपाईँ आन्दोलन गर्ने क्रममा कतिपय ठाउँमा चाहिँ सेल्टर लिने क्रममा पनि अब त्यसमा ठुला जातिहरूलाई भित्र पस्न पाउने नत्र नपाउने भन्ने कुराहरू पनि चिनेको हुनाले त्यस्तो भयो होला। तर तपाईँकै अरू छरछिमेकमै पनि भेटियो। छरछिमेक के भेटियो भन्दाखेरि छरछिमेकमा पनि जस्तो अब चाहिँ नि मेलापात होइन, बेबटुल यस्तो हुँदाखेरि त्यो देखियो। त्यो कसरी देखियो भने मैले स्वयं किन भन्दाखेरि हामी चाहिँ पहिल्यैदेखि अब म चाहिँ त्यो मान्छेको घरमा गए पनि म बाहिर बस्नु हुँदैन भन्ने चाहिँ मेरो एउटा उ थियो। चाहिँ भित्रै काम नपरिकन मान्छे घर पनि नजाने हो। काम परेर जाँदाखेरि बाहिर बसेर चाहिँ एक्लै बसेर खानी ओर्नी मलाई त्यो लाज लाग्थ्यो कि त्यो गरिन्थिनँ। चाहिँ हाम्रो गाउँमा के भयो भने केही त्यहाँका अब भनौँ नबुझेका होइन एउटा सामन्ती सोच भएका मान्छेले चाहिँ के भने यो त्यहाँ चाहिँ हाम्रो घर खाँदै गर्दा होइन कुनै पनि उनीहरूकै समुदायको मान्छेले हाम्रो घर कोही लुकीछिपी खानेहरूले खाँदाखेरि ऊ नखानी अलि ठुला बन्नेले होइन सामन्ती सोच भाले चाहिँ तिमीहरू फलानु चाहिँ दलित घर खाएछौ होइन, तिमीहरू त्यो दलित भन्दा नि खतम भएछौ भन्ने खालको चाहिँ त्यस्तो कुराहरू गरिदिने, उहाँहरूलाई चाहिँ खाने मान्छेहरूलाई डर देखाउने होइन। अब तिमीहरू यस्तो यस्तो तालले त तिमीहरू त एकदम दलित भन्दा पनि तल, दलित भनेको थाहा छ तिमीलाई, यो चाहिँ एकदम तल कुकुर भन्दा पनि तल वर्गको मान्छे हो यो दलित समुदायको भन्ने खालको चाहिँ शब्द बोलेको सुन्यो। त्यसमा हामीले प्रतिकार पनि गऱ्यौँ। गएर चाहिँ अब एउटा सङ्गठनमा बसेको हिसाबले होइन त्यो खालको चाहिँ प्रतिकारमा जाँदाखेरि उनको घर अब भान्से पनि लगाइयो दलित समुदायमा। पार्टीले त्यहाँ आयोजना गरेको थियो कार्यक्रम गर्दाखेरि त्यहाँको दलित समुदायको चिन्नेका व्यक्तित्वहरू म स्वयं पनि त्यहाँनिर उपस्थित भएर त्यहाँको कार्यक्रममा अब भान्से लाग्नेदेखि लिएर हरेक कुराहरू होइन घरमा चाहिँ त्यहाँ गरिए पछाडि अनि उनको त्यो सोच पछिबाट त्यस्तो खालको भाव देखिएन। तपाईँ छुट्टै एउटा पार्टीको भातृ सङ्गठन भनौँ या जनवर्गीय सङ्गठन भनौँ यसलाई होइन, जनवर्गीय सङ्गठनको एउटा तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। पार्टीकै पनि तपाईँ एउटा बकैया गाउँपालिकाको चाहिँ नि गाउँपालिकाको तपाईँ सेक्रेटरी, पार्टीकै पनि सेक्रेटरी हुनुहुन्छ। यहाँ त अरू पनि थुप्रै पार्टीहरू छन्। ती दलहरूका पनि दलित सङ्गठनका चाहिँ भातृ सङ्गठनहरू छन्, दलित विभागहरू छन्। उनीहरूले दलितहरूका निम्ति कतिको यो अधिकारमा चाहिँ कतिको काम गरिराखेको तपाईँले पाउनु भएको छ? तपाईँको मैले देख्छु उहाँहरूले चाहिँ नि त्यस्तो खालको न्याय दिन चाहिँ सक्नु भएको छैन। किन भन्दाखेरि एउटा नाममा मात्रै भयो, उहाँहरूको काममा चाहिँ त्यस्तो खालको देखिया छैन। यदि काममा देखिने हो भने अब चितवनमा पनि भीमबहादुर विश्वकर्मा भन्ने मान्छे पनि बित्नुभयो। उहाँ चाहिँ एउटा दलित हत्या गरियो। दलितै भएको कारणले गर्दाखेरि मन्दिरमा जाने क्रममा चाहिँ उहाँलाई कुटपिट गरेर मारियो। अब त्यहाँ पनि हुनुहुन्थ्यो होला दलित समुदाय मुक्ति मोर्चा, दलित अगुवा, दलित अधिकार कर्मीहरू त्यहाँ पनि हुनुहुन्थ्यो होला। तर त्यसलाई सशक्त रूपमा अगाडि बढाउन सकेको, प्रतिकार गर्न सक्ने उहाँहरूसँग त्यो क्षमता देखिएन। जति हुनुपर्ने हो त्यो भएको छैन। पीडा छँदैछ होइन। राज्यमा बसेर संविधानहरू लेखेर कानुनहरू लेखेर जे गरेको भए तापनि अहिले पनि गाउँका दूरदराजहरूमा दलितहरूमाथि हुने उपल्ला जातिका दुर्व्यवहारहरू यथावत छन्। यसलाई अन्त्य गर्नलाई के गर्नुपर्छ होला? यसलाई अन्त्य गर्नको लागि त अब यो एउटा राजनीतिबाटै हुने परिवर्तन हो। यसमा म चाहिँ के भन्छु भने हरेक पीडित मान्छेहरू चाहे दलित समुदायका हुन् चाहे दलिएका समुदायका मान्छेहरू हुन् होइन, चाहिँ उहाँहरू चाहिँ एउटा राजनीतिक तवरबाट चाहिँ आफ्नो ठाउँबाट चाहिँ सक्रिय भएर चाहिँ लागेर यसको विषयमा चाहिँ एकदम जागरुक भएर लाग्यो भने पक्कै पनि यो एक दिन चाहिँ समाप्त हुन्छ। यो मानवता विरोधी गतिविधि हो, यसलाई अन्त्य गर्नुपर्छ भनेर सबै वर्ग तह र समुदायका मान्छेहरू यसमा लाग्नुपर्छ। हजुर हुन्छ। व्यस्त समयका बावजुद पनि यहाँले यो हाम्रो दलित आवाज कार्यक्रमको लागि स्टुडियोमा आएर आफ्ना भनाइहरू राखिदिनु भयो। यहाँलाई मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई पनि यहाँसम्म चाहिँ मलाई स्टुडियोमा आएर एउटा आफ्नो पार्टीको र एउटा मोर्चाको एउटा कुरा राख्नलाई यहाँसम्म आउने मौका दिनुभयो। त्यसको लागि कार्यक्रम सञ्चालक सानभाइ दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको अन्तर संवादका लागि स्टुडियोमा आमन्त्रित अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी
विप्लव नेतृत्वका बकैया गाउँपालिकाका सेक्रेटरी श्रमिक समुदाय मोर्चा नेपालका केन्द्रीय सदस्य श्याम सिन्च्युरी, उहाँसँगको यो कुराकानीको क्रमसँगै आजको कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवाद। श्रोता, तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा सल्लाह र सुझावहरू दिने गर्नुहोला। हामीलाई सम्पर्क गर्न मोबाइल नम्बर 98 450 42 853 र फोन नम्बर 057 524 636 सम्पर्क गर्न सक्नुहुनेछ भने दलित आवाज रेडियो कार्यक्रमको फेसबुक पेजको कमेन्ट बक्समा पनि आफ्ना विचारहरू व्यक्त गर्न सक्नुहुनेछ। प्रविधिमा सहयोग गर्नुहुने दर्शनलाई विशेष धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा फेरि भेट्ने बाचाका साथ आजको कार्यक्रमबाट प्रस्तोता म सानुभाइ विश्वकर्मा बिदा हुन्छु। नमस्ते, शुभ साता।